ल हेलो साथीहरू, तपाईँहरूको माझमा आज मैले चाहिँ बिरयानीको चाहिँ रेसिपी लिएर आएको छु। आज चाहिँ हाम्रो रात्रिकालीन चाहिँ भोज छ। अब के हुन्छ म सबै बताउँदै जान्छु र हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यहाँ साथीहरूले कसैले प्याज भुन्दै हुनुहुन्छ भने कसैले चाहिँ यहाँ सलाद काट्दै हुनुहुन्छ। यहाँ चाहिँ नेपालमै बनेका सालको पातबाट बनेका दुना जस्ता चाहिँ लिएका छन्। साथीहरू निरन्तर काममा बढिरहेका छन्। रात्रिकालीन समय छ, निकै आनन्दित छ। प्याजै रातो बनिसकेपछि भुनिएको प्याजलाई चाहिँ हामीले बाहिर प्लास्टिकमा झिक्यौँ र त्यहाँ मासु म्यारिनेट गरिसक्यौँ। त्यसपछि चाहिँ चामललाई भिजाएर बोरामा सुकायौँ। तातो पानी तताएर त्यो आधी भिजाएको चामललाई चाहिँ पानीमा हाल्यौँ। पानी तातिसकेपछि चाहिँ चामललाई हाफ बोइल गऱ्यौँ र हाफ बोइल गरिसकेपछि चामल र म्यारिनेट गरेको मासु चाहिँ एकअर्को माथि मिसाउँदै गयौँ र आगो अप डाउन गऱ्यौँ र माथिबाट छोप्यौँ। यसरी चाहिँ यो प्रोसेसको चाहिँ अगाडि बढ्यौँ। ल साथीहरू, हामीले चाहिँ यसरी चाहिँ पकाइसकेपछि अब हामीले ढोपेर चाहिँ आगोलाई लो हिटमा चाहिँ बनाएका थियौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ त कृपया जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। फेसबुकमा भए फलो र युट्युबमा भए सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यस्तै भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला। उता पाकिसकेपछि हामीले चाहिँ यता आगो बाल्दै केटाहरू बिच गफ चाहिँ गर्दै थियौँ। त्यसपछि केही बेरपछि बिरयानी चाहिँ रेडी भइसकेको थियो। हामीले चाहिँ सबै थालमा पस्क्यौँ र अन्तिममा बिरयानी इज रेडी। खाने भए आउनुहोस् है ल साथीहरू। ल वेलकम छ तपाईँहरूलाई।